एक गोर्खाली सैनिकले दिए भारतलाई ठाडो चेतावनी। नेपालको भूमिमाथि भारतले गिद्धे नजर लाए। 70,000 युवा गोर्खा फर्किने यस्तो चेतावनी। भारतीय प्रधानमन्त्रीले हातै जोडेर माफी मागे। नेपालको भूभाग फिर्ता गराउने विश्वास। नेपाली मूलका युवाले दिएको चेतावनी सम्झेर सम्पूर्ण भारतीय सिपाहीले दिए यस्तो आदेश। दर्शक नमस्कार, तपाईँ मेरो पोखरा टिभी मिठो अनलाइन टिभी एकसाथ हेरेर बस्नु भएको छ। सदाको झैँ आज पनि मैले सीमा विवादको विषयमा केन्द्रित भएर भिडियो तपाईँमा प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरी तपाईँ पनि साँच्चीकै एउटा नेपाली हुनुहुन्छ भने यो भिडियो जतिसक्दो सेयर गरी साथ दिनुहुनेछ भन्ने म पूर्ण विश्वस्त रहेको छु। आज मैले कालापानी लिपुलेख र लिम्पियाधुराको विषयवस्तुलाई लिएर तपाईँमा आज भिडियो लिएर आएको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शक आज अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै खुसीको खबर तपाईँमा आज प्रस्तुत गरेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। र तपाईँ पनि साँच्चीकै एउटा नेपाली हुनुहुन्छ र साँच्चीकै एउटा गोर्खाली हुनुहुन्छ भने यो भिडियो जतिसक्दो सेयर गरी सारा नेपालीसम्म पुर्याइदिनुहोला। गोर्खाली सिपाहीले देखाएको बहादुरीलाई सारा नेपालीसम्म पुर्याउनका लागि एक सेयर अवश्य गरिदिनुहोला। हाम्रो च्यानल बनाइरहनुहुन्छ भने एक सब्सक्राइब गर्नुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। भारतीय गोर्खा सैनिकमा कार्यरत एक जवानले भारतीय लिपुलेख मिचेको आक्रोश पोख्दै भारतको आन्तरिक क्षमताको पर्दाफास गरेका छन्। उनले हतियार सहित ड्युटीमै रहेको बेला फेसबुकमा लाइभ गर्दै भारतले कुनै पनि हालतमा नेपालसँग युद्ध गर्न हिम्मत नराख्न भन्दै गर्जिएका छन्। यदि भारतले गोर्खा रेजिमेन्टमा कार्यरत 70,000 गोर्खा सैनिकलाई पठाए मात्रै महायुद्ध हुन सक्ने र त्यो हिम्मत कुनै पनि हालतमा भारतसँग नभएको बताएका छन्। यदि गोर्खाली युवाले भारतको कुनै पनि हालतमा त्यो पोस्ट छोड्ने हो भने कश्मीरको कुनै पनि भूभाग पाकिस्तानले जति बेला पनि कब्जा गर्न सक्ने र भारतको छिन्न भिन्न हुन सक्ने चेतावनी समेत दिएका छन्। उनले भारतीय सञ्चार माध्यम र आन्तरिक राजनीतिक भित्र यो विषय गम्भीर रूपमा उठिरहेको र यदि लिपुलेख र नालापानीका लागि नेपालसँग युद्ध भए कुनै पनि हालतमा 70,000 गोर्खा सेना भारत विरुद्ध सजिलै जाइ लाग्ने बताएका छन्। उनले यसबाट उत्पन्न हुने परिस्थितिको कल्पना पनि गर्न नसकिने हुनाले भारत पछि हट्न बाध्य हुने भएकाले चाहेर पनि भारतले नेपालसँग महायुद्ध गर्न नहुने निष्कर्षमा रहेको गम्भीर खुलासा एक गोर्खालीले गरेका छन्। गोर्खाली सिपाही यसै र निडर र बहादुर हुने भएकाले भारतसँग डटेर सामना गर्न सक्ने सामर्थ्य आफूमा रहेको पनि बताएका छन्। आफूले भारतको रक्षा गरिरहँदा भारतकै नागरिक भएर बाँचेको र भारतले नेपालकी मूलका युवाहरूलाई भाडाको रूपमा प्रयोग गरिरहेको भन्दै आक्रोश समेत पोखेका छन्। उनले कालापानी लिपुलेखका लागि भनी पठाएको सशस्त्र पुलिसको सङ्ख्यालाई मजाक भएको र नेपालले गर्ने यस्तै मजाकले भारतले हेप्दै आएको राष्ट्रको अतिक्रमण हुँदा पनि सेना परिचालनको अनिवार्य नियम नभएकाले तुरुन्तै नेपाली सेना परिचालन गर्नुपर्ने र कालापानीबाट भारतीय सेनालाई जबरजस्ती हटाउनु पर्ने भन्दै देशभावको तीव्र आक्रोश पोखेका थिए। जबसम्म नेपालीले सिमानामा आर्मी राख्दैन तबसम्म भारतीय सीमा मिचिरहन्छ र मिचिरहन्छ भन्ने ठोकुवा गरेका छन् एक युवाले। नेपाली मूलका युवाहरूले नेपालको रक्षाका लागि अर्काको देशमा रोजीरोटीका लागि भए पनि गएर नेपालको लागि बोल्नु यो अत्यन्तै मात्रामा ठुलो कुरा हो। नेपाल सरकारले कानमा तेल हालेर बसिरहँदा अहिलेको सरकार भारतसँग लम्पसारवाद प्रवृत्ति देखाइरहेको छ। हामी सुझाव दिन्छौँ कि नेपालले आफ्नो सबै सीमा रक्षाका लागि सैनिक क्याम्प राखोस् र तब पनि भारतले हाम्रो देशलाई टेरेन भने युद्धको आह्वान गरियोस्। कालापानी होइन आधा भारत लिएर नेपाल हामी आउँछौँ भनी वीर गोर्खालीको ताजा राष्ट्रभाव झल्किने गरी उनले आफ्नो भाव व्यक्त गरेका थिए। यसरी बारम्बार देश तथा स्वदेशमा रहेका वीर सन्तानहरूले आह्वानलाई हालसम्म कुनै पनि सरकार र शासकको सामना गर्न माटोको रक्षा गर्न कुनै सहायता नदेखाउन सच्चा देशप्रेमले ओतपोत नेपालीलाई बारम्बार पिराइरहेको समेत बताएका छन्। यदि कथम कदाचित नेपाल भारतको अधीनमा गयो भने त्यहाँको 20 करोडभन्दा बढी माग्ने भिखारी तस्करी गुण्डाहरूको प्रवेशले हाम्रो कयौं चेलीबेटीहरू दिनदहाडै आफ्नो सामुन्ने चिरहरण हुनेछन् र नेपालीको छातीमा बज्रने बोध किनकि यो विश्व औपनिवेशको देशहरूमा ताजा इतिहासको पाठ सिकाइरहेको पनि उनले बताएका छन्। नेपालको कालापानी लिपुलेख र लिम्पियाधुरा क्षेत्रबाट भारतीय फौजलाई ढ्याङ्ग्रो ठटाएर लखट्नु पर्ने अवस्था उनले आएको बताएका छन्। उक्तै ठाउँमा नेपाली सेना परिचालन गरियोस्। नेपाली सेना राखेको ठाउँमा भारतीय सेनाले कसरी आफ्नो तैनात गर्छ भनेर आफूले पनि हेर्न सक्ने बताएका छन्। यदि भारतले नेपाल विरुद्ध कुनै पनि काम गरे
उनीहरूले भारत विरुद्ध पाकिस्तानका लागि सहजै रूपमा कश्मीर छाड्दिने र लद्दाख छाड्दिने चीनका लागि समेत चेतावनी दिएका छन्। कश्मीरको त्यो चिसो मौसममा आफूले दिन दहाडै ड्युटी गरिरहेको र भारतका लागि आफ्नो जीव ज्यानको रक्षा गरेर अगाडि बढिरहेको अवस्थामा नेपालप्रति गरिरहेको भारतको गिद्धे दृष्टिकोण अब छिटो नै हटियोस् भन्ने चाहन्छ। कालापानी लिपुलेखका लागि माने पठाइएको सशस्त्र पुलिसको सङ्ख्यालाई मजाक भएको र नेपालले गर्न सक्ने र नेपालले गर्दै नगर्ने कामको मजाक भइरहेको समेत बताएका छन्। यस्तै मजाकले भारतले दिन प्रतिदिन नेपालमाथि थिचोमिचो गरिरहेको र यो थिचोमिचो धेरै समयसम्म टिकिरहेको बताएका हुन्। कालापानीबाट भारतीय सेनालाई जबरजस्ती हटाउनु पर्ने भन्दै देशको भाव तीव्र आक्रोश समेत उनले पोखेका छन्। भारतको लागि आफ्नो जीव ज्यानको बाजी लगाएर ड्युटीमा हुमिएका युवाले देशप्रति देखाएको यो माया अत्यन्त सराहनीय भएको भन्दै अहिले सामाजिक सञ्चारमा भाइरल भइरहेको छ। देशले अब माटोको लागि रगत माग्न सक्छ। देशका युवाहरू अब विदेशी हुन्न। भाडाका रूपमा प्रयोग गरिरहेको भारतलाई चेतावनी दिनुपर्छ। 70,000 सेनाले भारत छोडेर आउँदा भारतको स्थिति भात बेहाल हुन सक्ने भन्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि देशको अवस्थालाई सुधार्नुपर्ने अवस्था आएको बताएका छन्। देशले अहिलेसम्म पनि कस्तो खालको संविधान हेरिरहेको छ र नियम कानुनलाई अगाडि बढाइरहेको छ भन्ने विषयमा पनि भारतीय सञ्चार माध्यमहरूले खबर छाप्न थालेका छन्। एक गोर्खाली युवाले भारतको सबै ठाउँ हल्लाइदिँदा आज भारत दस्टिएको छ, डराएको छ। देशले अब देशका युवाहरूलाई देशमै राख्नुपर्छ। अग्निपथ योजना ल्याएर भारतले नेपाली मूलका युवाहरूलाई छोटो समयका रूपमा भाडाको रूपमा प्रयोग गर्ने भएको छ। यो नेपाली मूलका युवाहरूलाई सह्य नहुने र नेपाली मूलका युवाहरूले नेपालमा नै बसेर आफ्नो भूमि रक्षा गर्नुपर्ने अधिकार आएको बताएका छन्। देशको अवस्था र देशको सम्पूर्ण एजेन्डालाई मान्यता दिँदै देशका सम्पूर्ण भूमि र निकायसँग सम्बन्धित रहने गरी देशको अवस्थालाई छिटोभन्दा छिटो सार्थकताको भूमिका दिनुपर्ने बताएका हुन्। नेपाली मूलका युवाहरूलाई भारतले किन भाडाको रूपमा प्रयोग गरिरहेको छ? छोटो समयको रूपमा पेन्सन अवधि दिएर आफ्नो देशको रक्षाका लागि लगाइरहेको भारतलाई अब छिटै नै चेतावनी दिँदै नेपाली भूमिका रक्षाका लागि नेपाली मूलका युवाहरू छिटै नेपाल फर्किने विश्वास देखाएका छन्। नेपाल र भारतबीच रोटी र बेटीको सम्बन्ध रहँदै आएको भने पनि भारतलाई अब कुनै पनि सम्बन्ध नराखी त्रिदेशीय जुन सिमाना छ त्यसलाई नेपालको भूमि हुन प्रयोग गर्न पाउनुपर्ने अधिकार राखेको अब छिटै नै त्यो भूमि नेपालप्रति फिर्ता हुने आशय समेत व्यक्त गरेका छन्। देशको अवस्था र देशका सम्पूर्ण भूभागहरू मिचिरहेको भारतलाई अब छुट्टै खालको चेतावनी दिनुपर्ने अवस्था आएको एक युवाले प्रश्न पारेका हुन्। दर्शकले आजको महत्त्वपूर्ण एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसको लागि धन्यवाद। यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभी मिठो अनलाइन टिभीलाई एकसाथ सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिन हाम्रो अभियान जारी छ। नमस्कार।